साथीहरु नमस्कार, म अरुण अधिकारी, आफूले सिकेको कुराहरू अरूलाई सिकाउने मान्छे। सदा जस्तै आज पनि तपाईहरुमा म एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियोमा म तपाईहरुलाई दैनिक रु 30 रुपैयाँ मात्र जम्मा गरेर कसरी करोडपति बन्न सकिन्छ भन्ने विषयमा यो भिडियो लिएर आएको छु। र भिडियोलाई सुरु गर्नुभन्दा पहिला यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र सुरु गर्न जाँदै छु आजको विषयवस्तु तर्फ। साथीहरु, एक पटक करोडपति बन्ने रहर कसलाई पो नहोला र तर कसरी बन्ने भन्ने बाटो चाहिँ धेरैले नदेखेका हुन सक्छन्। त्यसैले धेरै मान्छेहरू पैसा कमाउने लालचमा नकारात्मक काम गर्न पुग्दछन् र एक दिन नराम्रोसँग फस्दछन्। आज हामी तपाईहरूलाई करोडपति बन्ने सरल उपाय सिकाउँदैछौँ। करोडपति हुने सजिलो र दिगो बाटो भनेको सानै उमेरदेखि पैसाको महत्त्व बुझ्ने र लगानी गर्न सुरु गर्ने नै हो। वारेन बफेटले 11 वर्षको हुँदा लगानी सुरु गरेका थिए। अहिले उनी संसारकै दोस्रो धनी व्यक्ति भइसकेका छन्। अब लगानी गर्न पैसा चाहियो। पैसा आउने भनेको बचत गरेर हो। तपाईँ जतिसुकै कमाउनुहोस् तर अर्थ राख्ने भनेको तपाईँको बचतले नै हो। अर्थात् कुनै पनि मान्छे कमाएर धनी बन्न सक्दैन। धनी बन्न त कमाएको पैसा बचत गर्न सक्नु पर्दछ। आफ्नो कमाई र दैनिक खर्चको विवरण राख्नु, बचत सुरु गर्नु पहिलाको सबैभन्दा महत्त्वपूर्ण कदम हो। केही दिनलाई असहज महसुस हुने वा दैनिक खर्च बिर्सने भए पनि 10-15 दिनपछि यो सहज लाग्न थाल्दछ र बचत गर्न ठुलो मद्दत पुग्दछ। लुगाफाटा, तरकारी, दाल चामल र भाडा आदिको खर्च विवरण राखेर पछि त्यस विवरणलाई आँखा डुलाउँदा खर्चको विश्लेषण र पुनर्संरचना गर्न सकिन्छ। यस्तो गर्दा सानो खर्च कटौती गर्ने गोरेटो फेला पर्छ। गोरेटो फेला पर्यो भने मात्र पनि तपाईँ करोडपति बन्ने हाइवेमा अघि बढ्न सक्नुहुन्छ। बचतको महत्त्व कस्तो हुन्छ भन्ने कुरा त बैङ्कहरूमा आएको पछिल्लो तरलता सङ्कटले नै प्रष्ट पार्दछ। सर्वसाधारणको निक्षेप उनीहरूले गर्ने लगानी भन्दा कम भएर नै यस्तो समस्या आएको हो। अर्थात् बचत कम हुँदा आफ्नो घर परिवार मात्र नभएर समग्र अर्थतन्त्र नै नकारात्मक असर पर्दछ। त्यसैले विकसित देशहरूमा ससाना नानीहरूको पनि बैङ्क खाता खोल्ने र बचत गर्न सिकाउने परम्परा छ। यसरी खर्च कटौती गरी दैनिक 30 रुपियाँ मात्र वा महिनाको 900 रुपियाँ मात्र बचत गर्न सक्नुभयो भने पनि तपाईँ करोडपति बन्न सक्नुहुन्छ। मानौ तपाईँ अहिले 20 वर्षको हुनुहुन्छ र दैनिक 30 रुपियाँ बचत गर्नुभयो भने 60 वर्षको उमेरमा तपाईँ करोडपति बन्न सक्नुहुन्छ। दैनिक 30 रुपियाँको हिसाबले महिनामा 900 रुपियाँ बचत हुन्छ। यही 900 रुपियाँ 40 वर्षसम्म जोखिम कम हुने कुनै म्युचुअल फन्डमा लगानी गर्नुहोस्। म्युचुअल फन्डले सामान्यत 12-13% रिटर्न दिन्छ। यति गर्नुभयो भने तपाईँको लगानीले गुणात्मक खड्गो मार्छ। यस्तो असर पाको उमेरको मान्छेको लागि पनि उत्तिकै लाभदायक छ। तर बचत भने थोरै बढाउनु पर्ने हुन्छ। जस्तो 30 वर्षको मानिसले दैनिक 95 रुपियाँ अर्थात् महिनाको 2850 रुपियाँ बचत गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई लागिरहेको होला कि 40 वर्ष भनेको धेरै लामो समय हो, अलि छिटो करोडपति हुने केही उपाय छ? यदि तपाईँले लगानी गरेको म्युचुअल फन्ड राम्रो छ र 15% नाफा दिन्छ भने तपाईँ 35 वर्षमा करोडपति हुन सक्नुहुन्छ। अझ म्युचुअल फन्डले दिने लाभांश पनि लगानी गर्दै जानुभयो भने अझै छिटो करोडपति हुन सक्नुहुन्छ। हाल नेपालमा 5-7 वर्षसम्मका म्युचुअल फन्डहरू छन्।
आगामी दिनहरूमा नयाँ म्युचुअल फन्डहरू आउने क्रम जारी नै रहन्छ। यहाँ व्यावसायिक र अनुभवी मानिसहरूले अध्ययन अनुसन्धान गरेर तपाईँको पैसा लगानी गर्ने हुनाले म्युचुअल फन्डको उदाहरण दिएको हो। यदि तपाईँ आफै सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने तपाईँ अझै चाँडै धनी हुन सक्नुहुन्छ। तर आफै सेयर बजार पस्दा जोखिम भने धेरै हुन्छ। तपाईँलाई थाहा छ, वारेन बफेट सेयरमा लगानी गरेर विश्वको दोस्रो धनी व्यक्ति हुन सफल भएका हुन्। त्यसैले साथीहरू, तपाईँले आफूले कमाएको पैसालाई बचत गर्नुहोस् र लगानी गरेर छोटो समयमा नै करोडपति बन्न सक्नुहुनेछ। साथीहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने साथीभाइसँग सेयर गर्न पनि नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु पनि नभुल्नुहोला।